everyone. My name is Parajuli. Sabajana Aram Shavata. Letiksa. Surmata Savilai. Welcome to the family. Awakeshin Padamai. Thore Padamira. Just as I'm a new video, compulsory science ko light topic baata, rapid concept ra numerical question answer discussion garna gairako chu. And this is our lecture number 1. Rasuru or the Agadi, Mosavella K inform Gorra Chanzuni, Esegarini Mile, Electricity and Magnetism Company, Numerical Concepts Arugala Shagasu. This will link Talamile, comment section, da, description section Arahi Diegosu. Tesegarine, past questions or science ko, CMATH ko, optional math ko, or the hate topic or Bunimile Gareshagasu, to solve link one Talamile, comment section, da, description section Arahi Diegosu. Tiara and Tiarolaxone, to direct source or subso. Iraj Parajuli Electricity Magnetism, Iraj Parajuli Optics, Iraj Parajuli Light, Iraj Parajuli CMATH, Iraj Parajuli Optional Math, Esari Sarch Gara Sakincha Ani Sajilo Huncha. Dherai Vidyarthile Sodhe Bhabara Maile Yo Information Agadi Nai Bhanihaleko. Thik Cha? Ab Aaj Hami First Ma Aera Ke Garchhau Light Sang Related Kehi Formula Ko List Banaunchhau Ani Hami Numericals Garchhau Ra Future Ma Pani Ma Aba Kehi Numericals Haru Ramro Ramro Khalko Liera Aihalchhu. Ab Thore Aafno Kaan Taktakyau Antenna Gaura Yaha Aba Laser Sharp Focus Diyara Ma Thore Sarsafai Garchhau Ani Hami Life Long Concept Tarfa Lagi Aagula Hai Ra Pause Garer Ekchudi Yaha Question attempt garna try gare pani bhayhalcha answer nikalne ani pachi hami tally garaula thik cha ekaisin ruka just a moment la ekaisin aba hami chhau list of formula ma first ma lekhyo hami 1 number garau list of formula formula ko list nai nabanaikana फटाफट गरेर फेरि गाह्रो त हुन्छ पछि फेरि कहाँबाट आयो हुन्छ अब एकछिन ध्यान दिएर सुन्ने एकदम ध्यान बढाऊ त्यो फोकस ले पुग्दैन फोकस बढाऊ धेरै विद्यार्थी कहाँ सुकिराको मैले देखेछु भने यसको साइन कन्भेन्सन मा मतलब ध्यान दिएर सुन्ने है नर्मली अब इन्डियन भिडियो पनि हेर्ने गरे आउँछ इन्डियाको भिडियोहरु हो त्यसपछि फरेनर वाला भिडियो पनि हेर्ने गरे आउँछ पढाएको लाइट पढाएको लेन्सहरु पढाएको मिरर पढाएको अब नेपाली टिचरले पढाएको पनि हेर्ने गरे आउँछ नेपाली मतलब नेपाल देशको भन्न खोजेको है भाषा नेपाली पढाउने भन्न खोजे हैन नेपाल देशको हाम्रो देशको टिचरले पढाएको पनि हेर्ने गरे आउँछ र विद्यार्थीले के भन्न थाल्छ भने यो त गडबड भइराछ यहाँ सुसना उले अर्कै पोजिटिभ बन्छ यसले अर्कै पोजिटिभ बन्छ उले अर्कै नेगेटिभ बन्छ यसले अर्कै नेगेटिभ बन्छ ध्यान दिने एकदम यहाँनिर एकदमै गडबड भएको मैले देखाएको छ फर्स्टमा के कुरा बुझ्नु जान्दिने यहाँ दुईटा कुरा एकदम बुझ्न जरुरी हुन्छ मेन आउँछ साइन कन्भेन्सनको कुरा ध्यान दिऊ के रे साइन साइन कन्भेन्सन साइन कसलाई के मान्ने हो एउटा हुन्छ क्लासिकल क्लासिकल मतलब ओल्ड साइन कन्भेन्सन अर्को हुन्छ कार्टेसियन यसलाई कहाँ कहाँ मोडर्न पनि ल्याए हुन्छ हो ल अनि हाम्रो बुकमा दुइटै छ दुइटै छ 100% बुक पल्टाएर न बत्ती आएर किताब खोलेर हेर्न सक्छौ दुइटै छ र हामी नर्मली न्युमेरिकल गर्ने बेलामा यो मात्र लगाउने हो तिम्रो बुकमै खोलेर हेर न बत्ती आएर मैले भनिहालेँ यसैले न्युमेरिकल गरे हुन्छ र क्वेसन फेरि यहाँबाट पनि आएको छ थ्योरिटिकल वाला यसका लहरू सोधेका छन् हिसाब यसैको गर्ने हो अब कुरा आउँछ के डिफरेन्स छ ध्यान दिए एकदम ध्यान दिने क्लासिकलमा ध्यान दिए है कन्भर्जिङ छ भने के हुन्छ हाम्रो लेन्समा पोजिटिभ फोकल लेन्थ हो र डाइभर्जिङको के हुन्छ नेगेटिभ फोकल लेन्थ हो त्यो हामी पछि कुरा गर्नु अहिले एकैछिन रुक फर्स्टमा आउँछ इमेज र अब्जेक्ट ध्यान दिने अब्जेक्ट र इमेज ध्यान दियो त ल यसमा हामीले के भन्नु पढाएको छ त ल रियल भयो भने पोजिटिभ हो रियल भयो भने यो के हुन्छ पोजिटिभ हुन्छ साइन हो लेन्थमा अथवा तिम्रो डिस्टेन्समा साइजमा हो र भर्चुअल भर्चुअल मतलब काटिरहेको छैन प्रड्युस गरेर काट्यौ यो के हुन्छ नेगेटिभ हुन्छ हामीले यही पढाए हो इमेजमा पनि त्यही इमेजमा पनि रियल र भर्चुअल भइहाल्यो यो पनि के भन्दै त ल रियल भयो भने पोजिटिभ र भर्चुअल भने के हुन्छ नेगेटिभ हुन्छ बट तर लेकिन किन्तु परन्तु यसमा त्यो होइन भनेको सारा कार्टेसियन सिस्टम मतलब कोअर्डिनेट ज्योमेट्री जस्तो हो ध्यान दिने सपोज सोच न यहाँनिर लेन्सकै कुरा गरेँ मैले यस्तो छ यहाँ अब्जेक्ट छ हो र अब लाइट मानौ यहाँबाट यसरी लाइट ट्राभल गरिरहेको छ यता कतै गयो इडिसी डिसी हो र सपोज गरौँ कि यसरी कतै यता इमेज बनेछ सपोज मात्रै गरौँ है अहिले मैले धेरै एफहरू केही पनि बनाइनँ अब यसरी लाइट ट्राभल गरिरहेछ भने लाइट लेफ्ट र राइटमा गइरहेछ यसको मतलब के हुन्छ भने राइट साइड इज पोजिटिभ
बुझिरहेछौ के हुन्छ अब यो यताबाट जे नाप्छौ यो पोजिटिभ हुन्छ यता जे नाप्छौ यो नेगेटिभ हुन्छ बुझिरहेछौ र अप डाइरेक्सनमा जे नाप्छौ यो पोजिटिभ हुन्छ र डाउन डाइरेक्सनमा जे नाप्छौ त्यो के हुन्छ नेगेटिभ हुन्छ हाम्रो कोअर्डिनेट जस्तो भयो नि त यताबाट के हुन्छ पोजिटिभ एक्स यताबाट के हुन्छ लेफ्टमा नेगेटिभ एक्स अपमा के हुन्छ होला त अब पोजिटिभ वाई र डाउनमा त्यसमा के हुन्छ अब नेगेटिभ वाई ध्यान दिने एकदम एकदम ध्यान देऊ बुझिरहेछौ अब यसको र यसमा फरक आएन त यी हेर न यो अब्जेक्ट माथि गइरहेको छ माथि डिरेक्सनमा भनेपछि के भन्यो पोजिटिभ भन्यो यो इमेज तल भएपछि के भन्यो नेगेटिभ भन्यो अप एन्ड डाउन हो पोजिटिभ नेगेटिभ तर यहाँ आएर त के हुन्छ रियल पोजिटिभ मानेछ हामीले हेर न हाम्रो यो त रियल हो रियल इन्भर्टेड हो यो साइन कन्भेन्सनले यो रातोलाई पोजिटिभ भन्छ तर यसले के भन्छ नेगेटिभ भन्छ ध्यान दिने त्यही भएर न्युमेरिकल्समा चाहिँ अहिलेसम्म ध्यान दिएर सुन नाइन टेनमा मात्रै होइन इलेभेन टुवेल्भमा पनि हामी हिसाब चाहिँ यसरी गरेर आएको हुन्छौँ यो साइन कन्भेन्सन न्युमेरिकल चाहिँ बुझिरहेको छौ नि थ्योरीमा दुइटै युज गरेर देख्छु म र कहीँ कहीँ चाहिँ अब हाम्रो लेभलमा कार्टेसियन सिस्टमको केही पोइन्ट भन भन्दै यसरी थियोटिकल्ली क्वेसन आएको छ बुझिरहेको छौ हिसाब दुइटैले 100% मिल्छ नमिल्ने होइन साइन कन्भेन्सन चेन्ज गर्दैमा एन्सर बेग्लै आउने होइन ध्यान दिने तर यसका आफ्ना नियमहरू हुन्छन् यसका आफ्ना नियमहरू हुन्छन् मजाले एउटा नियम फलो गर्ने हो 100% प्र्याक्टिकल्ली मिल्ने खालको एन्सर आइ नै हाल्छ साइन्समा म्याथमा एउटाले अर्को एन्सर अर्कोले अर्को एन्सर निकाल्ने भने त्यस्तो हुन्न र यसमा ध्यान दिने रियल इमेज बनाएको छ भने रियलै बनाएको हुन्छ यसको लागि पनि यसको लागि पनि साइन मात्रै हामीले तलमाथि माने हो बिराछौ है र म अहिले यसमा गर्दैछु ध्यान दिने यसको नियम अलिक बेग्लै हुन्छ तर अहिले जस्ट के मात्रै गर्ने कार्टेसियनको लागि केही पोइन्ट्सहरू मात्रै पढिदेऊ थियोटिकल्ली लेख्नको लागि बुझिन्छ सर्ट क्वेसनहरू आउँछ नि त यहाँबाट र क्लासिकलको गेट दियो भने त राम्रै गरी पढ्ने हिसाबमा यही लाएर गर्ने हो बुझिरहेको छौ हामीले लेन्स फर्मुला यही अनुसार लाउने हो पछि मिरर फर्मुलाहरू यसै अनुसार लगाएको म्याग्निफिकेसन यसै अनुसार लगाएको यसमा त्यो सब फरक फरक हुन्छ फेरि एकदम एकदम ध्यान दिने सब फरक फरक हुन्छ है अनि म जस्ट यसमा डिटेलमा जाने हो दुइटै डिटेलमा गयो भने फेरि झन् झुकेको मैले देखेँ कि त्यही भएर न्युमेरिकलमा यही गरिन्छ यही म गराउँदैछु ठिक छ यति लगभग क्लियर हो सुरुमै सबभन्दा एकदमै कन्ट्रोभर्सियल माइन्ड आएको छु कि म यो धेरै विद्यार्थी झुकिरहेको हुन्छ र इन्डियन्सहरूले यही गरेर आउँछ कन्सेप्ट पनि यही हिसाब पनि यसैमा अनि के भएको छ यो त अर्कै अर्कै भइरहेछ त भन्छ र उसको नेगेटिभ र हाम्रो नेगेटिभ अर्कै खालको हो बिराछौ त्यो हामीहरूले यो अनुसार गर्ने हो बुझिन्छ नि हामीले जुन इमेज रियल निकाल्न आएको छौँ इन्डियन्सले पनि त्यो रियलै निकाल्ने हो उसले रियललाई भर्चुअल निकाल्ने होइन उसले जस्ट प्लस माइनस बेग्लै मानिदिएको हो त्यही भएर त कन्भेन्सन कन्भेन्सन भने के हुन्छ हामीले मानेको हो बुझिरहेछौ नि जुन माने पनि कुरो यस्तै यस्तै हो नेचरमा फरक पर्दैन रिप्रेजेन्टेसन फरक हो र न्युमेरिकलमा हाम्रो ट्रेन्ड यो छ बुकहरूमा आएर यसै लाएर गरेको छ तर म पनि अब यसै गरी नै गर्दैछु हो बुझ्यौ यो कुरो फर्स्टमा क्लियर हुने है त अब यसपछि आउँछ ल एमा हेरिदेऊ फर्मुलाहरूमा जाउँ म यसैवाला फर्मुला लेखिरहेको छु है कुनै कुनै चाहिँ दुइटामा सेम हुन्छ कुनै कुनै टोटल फरक फरक छ ल फर्स्टमा त ध्यान दिने हामीले के पढेछ भने लेन्स फर्मुला है लेन्स फर्मुला नि फेरि लेन्स मेकर फर्मुला होइन है लेन्स फर्मुला के हुन्छ भने 1/f भने के हुन्छ 1/u + 1/v यो थाहा छ मजाले हो यो नै के हुन्छ यो नै के हुन्छ भने त्यसलाई अब्जेक्ट डिस्टेन्स यो जहिले पनि कहाँ नापिन्छ भने त्यसलाई हाम्रो अब ओबाट नापिन्छ राइट लेन्सको सेन्टरबाट र त्यसपछि अब भी भने के हुन्छ इमेज डिस्टेन्स इमेज डिस्टेन्स यो बुझिहाल्छ आरामले र त्यसपछि बीमा हेर्दै तर फोकल लेन्थ हेरौँ न एक्चुली एफ भनेको फोकल लेन्थ जुन छ यो पनि कहाँ नाप्ने हो त्यो अप्टिकल सेन्टर ओबाटै हो र फोकल लेन्थ अब के हुन्छ तर कन्भेक्सको कन्भेक्स लेन्सको यो के भने हो कन्भर्जिङ हो र अर्को कन्केभ लेन्स हुन्छ कन्केभ लेन्स छ यो कन्भर्जिङ भनेपछि के हुन्छ कन्भर्जिङ कन्भर्जिङ मतलब न्यारो गर्दै जोडाउने डाइभर्सिङ मतलब फैलाउने छ डाइभर्सिङ यस्तो हो ठिक छ र यसको अहिले भनिहालेँ मैले यसको के हुन्छ यसको पोजिटिभ हुन्छ र यसको के हुन्छ यसको नेगेटिभ हुन्छ फोकल लेन्थको कुरा अब सीमा हेर्दै त ल अब्जेक्ट इमेजिङ लेखिहाले थियो रियल पोजिटिभ भर्चुअल नेगेटिभ हामीहरूले क्लासिकल अनुसार हेर्दैछौँ यो थोरै मिसिएल है मेरो यो थोरै मिसा ल फेरि ल यो बेग्लै हो ल त मजाले नोट बनाउन अब अर्को म्याग्निफिकेसन छ म्याग्निफिकेसन भने हाम्रो अब यहाँ एमले डिनोट गरिन्छ यो के हुन्छ भी बाई यु यो भने ठिक छ अथवा आई बाई ओ एउटै हो ध्यान दिने म्याग्निफिकेसन भनेको हो रेसियो अफ इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स अथवा इमेज साइज आई भनेको इमेज साइज बाई अब्जेक्ट साइज यो चाहिँ इमेज अब्जेक्टको साइज साइज यो चाहिँ इमेज अब्जेक्टको डिस्टेन्स डिस्टेन्स
कति टाढा र कत्रो रेशियो एउटै आउँछ सिमिलर ट्राइंगल हुने हो के अनि म जस्ट सर्टकटमा फर्मुला मात्रै लेखाइदिएको हो यदि मात्रै हो र के पनि छैन 1/f भनेको 1/u/1/v जोड्ने यदि सहिलो छ अनि त्यसपछि पोजिटिभ नेगेटिभका कुराहरू अघि भइसके र म्याग्निफिकेसन भनेको के हुन्छ v / u अथवा i / u यदि मात्रै बन्नुपर्ने हो फर्मुलाहरू धेरै छैन कन्सेप्ट चाहिँ राम्रो छन् ठिक छ यति जत्र राम्ररी छ हेर्दियौ र हामी कुन बेसिसमा गरिरहेछौँ त क्लासिकल बेसिसमा नझुकिने है कार्टेसियनमा होइन फेरि अहिले कमेन्टमा आइहाल्छ सर अरे यसो भिडियोमा त अर्कै लेखेको छ फरेनरकोमा ध्यान दिने उसले यो लगाएको हो त्यो म भन्दैछु क्लासिकल गर्दैछु ठिक छ लगभग यहाँसम्म बुझ्नुपर्ने हो यहाँसम्म कहाँ के समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ मन पर्यो भने इमिडिएटली कमेन्ट गर्न सक्छौ ठिक छ अब म थोरै यहाँ सर्चबारमा लाग्छु अनि हामी जाउँला 2 नम्बर 3 नम्बरको न्युमेरिकल्सहरूमा एकैछिन रुका जस्ट मोमेन्ट जस्ट मोमेन्ट अब हामी जाउँ क्वेसन नम्बर 2 टूले के भन्छ हेर्दै तल एन अब्जेक्ट इज प्लेस्ड 10 सेन्टिमिटर फार फ्रम फोकस ओ यहाँ र के छ फार फ्रम फोकस हो नि फेरि ध्यान पुगेन ध्यान राउ त ल फोकसबाट नापेको सबै कि फोकसबाट नाप्नु हुँदैन अहिले हामी हेरौँ न पर्ख अब बाइकन्भेक्स लेन्स थाहा भइहाल्यो ह्याभिङ फोकल लेन्थ 20 cm भन्दा छ फाइन्ड इमेज डिस्टेन्स एन्ड नेचर अफ इमेज इमेज डिस्टेन्स मतलब कति टाढा भन्यो नेचर मतलब कस्तो छ र रियल अथवा भर्चुअल इन्भर्टेड छ कि के छ अवस्था होइन म्याग्निफाइड छ कि डिमिनिस छ इरेक्ट छ कि के छ यो कुराहरू भन्नु खोजे हो नेचर मतलब है फर्स्टमा लेख्यो क्वेसन नम्बर 2 नम्बर लेख न डायग्राम बनाएर गर्दा राम्रो हुन्छ ल मैले बनाएँ बाइकन्भेक्स लेन्स बनाइयो हो ल यो लेन्सले के करेक्ट हुन्छ भन्दै त ल हाइपरमेट्रोपिया करेक्ट हुन्छ है अगाडि पढेकै छ ल भन यो हाम्रो ओ भइहाल्यो सेन्टर भइहाल्यो ल यहाँ लगभग लगभग बराबर सिमेट्रिकल्ली फोकल लेन्थ त यसो ट्वाइस एफ र 2a बनाइयो हो प्रिन्सिपल एक्सिस भइहाल्यो ल भन उसले के भन्छ अब फोकल लेन्थ चाहिँ 20 मतलब यो ओबाट फोकल लेन्थ यसरी नाप्ने नि त यो कच्छ 20 cm हुँदैछ उसले के भन्छ फोकसबाट 10 cm टाढा ध्यान दिने फोकसबाट यो एफ होइन फोकसबाट 10 cm नै हो ओबाट होइन फोकसबाट भइरहेछ यहाँसम्म अब भनेपछि 10 cm टाढा यहाँ अब ल सर यहीँ बाहिर हुन्छ कि भित्रै हुन्छ सोच न यो एफ हो भनेपछि यहाँसम्म के हुन्छ तर यहाँसम्म के हुन्छ यो 2f भनेपछि कति भयो 40 cm भएन एफ 2f 20 यहाँ छ 40 यहाँ छ भनेपछि 20 10 cm जोड्यो भने 40 भन्दा उता त पुगेन नि त मतलब के बुझ्यो अब लगभग कतै यता होला ध्यान दिने के गरे गरे यो फोकसबाट चाहिँ 10 cm यो भने हो बुझ्यो राम्रो हेर एकचोटि के गरे रे फोकल लेन्थ 20 cm भएको बाइकन्भेक्स लेन्स र फोकसबाट चाहिँ 10 cm टाढा लेन्स भन्दा पर 10 cm टाढा यो कहाँसम्म त अब यहाँ लेन्स छ हाम्रो यी अब्जेक्ट छ त्यसपछि यो 2f भनेको 40 भइहाल्छ र यहाँबाट बुझिन्छ कि यो अब एफ र 2f को कतै भित्र छ यहाँबाट यो बुझिन्छ ठिक छ अब के गर्नु पर्यो भने त इमेज चाहियो होइन बिट्विन एफ एन्ड 2f भने के हुन्छ तर उतापट्टि अब के हुन्छ बियोन्ड 2f हुन्छ हामीलाई थाहा छ है साह्रै सामान्य लेक्चर बनाएर देखाउँ त ल दोरी रेडारा म ट्राई गरौँ अब मेरो हातले गाह्रो सम्म बनाउन पकाइदिएको छ नि ल अब यहाँ गएपछि फोकस ट्याक्कै के हुन्छ कन्भर्ज हुन्छ है देखिहाल्यो र यो त अप्टिकल सेन्टर भइहाल्यो पग ल यस्तो छ अवस्था हो लगभग लगभग यहाँ छुवा छ कि अब थोरै भयो त ल यो धेरै टाढा रहेछ क्या हो ल ठिकै छ थोरै पग यहाँ ल यस्तो छ है ल मानु सपोज ल ठिक छ यहाँसम्म लगभग बुझ्नुपर्ने हो अब लाइटको रेजहरू बनाएपछि तिमीले के पनि दिनु पर्यो एरो दिन बिर्सिनुहुन्न ल यति भयो भइहाल्यो ल यसलाई अहिले म ओ लेख्छु नि हो र यहाँ लेखौँ एफ यहाँ लेखौँ 2f ठिक छ यहाँ पनि एफै हो यो के हुन्छ 2f हो बुझिन्छ ल बुझ्नुपर्ने हो अब ध्यान दिएर भन्नु मलाई यहाँ हेरिदेऊ फर्स्टमा गिभन लेखौँ न पहिला गिभन लेखौँ त ल भन फोकल लेन्थ यसलाई एफ भनौँ यो कति आएछ त ल उतै आएर 20 cm त्यसपछि इमेज डिस्टेन्स आएर यो त सोधै हाल्छ है ल मैले एकछिन ल्याए हुन्थ्यो ल भी इज गोल टु वाट यो बटारको भी हो है अनि अब्जेक्ट डिस्टेन्स यसलाई म यु मानौ ल यो कति होला भन त यो त 10 होइन गरी जान्दिने ओबाट नापिन्छ ओबाट एफसम्म 20 20 उता 10 कति भयो अब 30 भएन मतलब के भन्यो 20 cm प्लस 10 cm यो के आयो 30 cm आयो हाम्रो यो है अब यसपछि विन हो फर्मुला अहिले लेखिसकेको छ हामीले याद गरौँ ओपल है 1/f भने के भन्छ 1/u प्लस 1/v साह्रै सिम्पल हो अब अर अब 1/f भने 1/20 बराबर 1/u भने हाम्रो कति आयो भर्खर 1/30 प्लस 1/v चाहिएछ मेरो थोरै नोट लास्टसम्म हल्का यतामा यही त ल अब अर यता हटाउँदा ल 1/20 1/30 त ल्याएर हटाइयो उता के छ 1/v देख्यो राइट अब अर एलसिएम कति हुन्छ 60 23 छ 32 छ हो 1/v एलसिएम लिएको हो ल अब यो कति हुने भयो यो 1 भइहाल्यो यो 60
उता के छ भन्दा 1 by v अब यसरी प्रकार गरे भने त घोटाइजेसन है यो गर्दा फेरि के आउँछ भने त v बराबर के आयो 60 cm आयो ध्यान दिने हामी गर्न आछौ क्लासिकल केकल भन्दै त होला क्लासिकल लेख लेख के सिस्टम गरे क्लासिकल क्लासिकल सिस्टम गरे आओ भनेपछि 60 cm पोजिटिभ भएन पोजिटिभ भने के हुन्छ रियल अघि भर्न पर्यो हैन क्लासिकल मा चाहिँ पोजिटिभ भनेको रियल हो त्यसैले यो त्यसो त्यसो के आयो भने त रियल आयो भयो नि ल बुझ्नु पर्ने हो र देखिराछ इन्भर्टेड पनि आखाले देखिराछ तल आएको भनेपछि यसको नेचरको बारेमा लेख्नु भएछ नि त त्यहाँ हामीलाई अब लेख्नु नेचर त्यो तल तल लेख है मेरो नोट हेर होला नेचर नेचर अफ के चाहिँ इमेज ल इमेज को नेचर के छ ल भन्दियो ल फर्स्ट मा त के छ रियल हो यार राइट रियल अनि के छ इन्भर्टेड ल सोचो अब म्याग्निफाइड भएन ल भन 2a बाट भित्र आएपछि त 2f मा आए बराबर हुन्थ्यो 2f बाट भित्र आयो भने के हुन्छ उता फेरि बियोन्ड 2f बट म्याग्निफाइड है थोरै म्याग्निफाइड हुन्छ ल म्याग्निफाइड यसलाई म्याग्निफाइड मात्रै लेख्ने हाइली म्याग्निफाइड होइन म्याग्निफाइड बुझिन्छ देख्दा पनि देखिरह होला अलिकति ठुलै पनि आएछ है यसरी हामीले लेख्न सक्छौँ बुझिरहेको छौ राम्रो एकचोटि हेरिदेऊ यहाँसँग कहाँ के समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ इन्फर्म गर्न सक्छौ मन परे पनि इमिडिएटली कमेन्ट गर्न सक्छौ इन्फर्म गर्न सक्छौ ठिक छ एकचोटि चट्टाएर एकदम सामान्य छ केही पनि छैन तर यो चाहिँ गर्नु भने कि ओ बाटो थिएन होइन एफ बाटो थिएन एफ ओले ट्विस्ट छ है थोरैमा सरसफाइमा लाग्छु अनि हामी जाउँ 3 नम्बरमा एकैछिन रुक भेरी भेरी रोमान्टिक क्वेसन एकैछिन अब हामी जाउँ 3 नम्बरमा 3 नम्बरले के भन्छ यहाँ हेरिदेऊ त ल focal length of converging lens abhi banda cha ho is 20 cm or even 20 thiyo hena ra find location and image size of candle having 10 cm height placed at 50 cm distance from optical center yo alikati dhangale naape cha ai focus bata naap diya thiyo aile thik chak naape cha hai aba eso garnu first ma ta diagram bata herau ma diagram bata yaha banaula solution yaha garaula hai la first ma banau hamro converging lens bhaneko ke huncha bhai कन्भेक्स लेन्स हो अहिले पनि पढ्यायो ल दिस इज आवर प्रिन्सिपल एक्सिस अलि माथि भएछ ल म सेवा प्रार्थी छु अलि माथि भएछ है के हुन्छ मेट्यो भने फेरि झन् टाइम लाग्छ छोडिदेऊ ल त्यसपछि अब एफ यहाँ भयो लगभग 2f डबल गएर एफ यहाँ भयो लगभग 2f डबल हो फोकल लेन्थ 20 cm मतलब यो त्यसमा कति आइरहेको छ भने यो 20 cm यो त अहिलेकै कुरा भइहाल्यो हो उसले अब के भन्छ भने त ल 50 सेन्टिमिटर टाढा अब 20 को डबल 40 हुन्छ मतलब यो त्यसमा के आउने भन्दा त ल दिस इज आवर 40 cm 50 भनेपछि के बुझ्यो अब 2f भन्दा पनि टाढा हुन्छ राइट 2f भन्दा पनि टाढा राख्ने यो पनि कति भन्दा त ल 10 सेन्टिमिटर हाइट भएको क्यान्डल अब क्यान्डलबाट त लाइट आउँछ हो अब यही देखाउन मजाले हामी है आरामले ल अब बनाइदियो बनाइदियो मजाले ल यहाँबाट बनाएको लाइट र प्यारल टु प्रिन्सिपल एक्सिस यो छ भने के हुन्छ भन्दा त ल यो हाम्रो फोकसबाट चट्ट पास हुन्छ हामीलाई थाहा छ अब डाइरेक्ट हामी अप्टिकल सेन्टरबाट लगिदिउँ त ल डाइरेक्ट तिमी अप्टिकल सेन्टरबाट लग्छौ भने यो के हुन्छ भने ए भयो एकछिन ल यो यहाँबाट पास हुन्छ है देखिहाल्यौ मतलब अलिकति गाह्रो आउँछ भयो है अहिले त अलिकति मेट्नु पर्छ है भन्न मैले फिका बनाएको अलिकति देख्नु पर्यो नि त फेरि हो फेरि देख्दैन फेरि ल भयो एकछिन ल यो हो हातले बनाउँदा मिल्दैन अलि राम्रो होइन स्केलले हेर्नु है स्केल पनि युज गर्ने मतलब हात त हातैले हो तर स्केल चाहिँ युज गर्ने जस्ट बेयर ह्यान्ड्स होइन ल यसपछि अब एरोमा परिहाल्यो है कम्पलसरी एरो बिर्सेर है धेरैले बिर्सेर देख्छु म इक्जाममा यसो हेरौँ धेरैले एरो बनाइरहेकै हुन्न एरो चाहियो ल भने यहाँ एफ भइहाल्यो यो 2f भइहाल्यो राइट बियोन्ड 2f होला के यसो यो पनि एफ छ यो पनि 2f छ मतलब अब इमेज त्यसरी कहाँ बन्ने भयो यहाँ बन्ने भयो अरे रियल त रियल हुने अब अलिकति सानो बन्ला देखिरहेछ होला कता कता म त देख्दैछु है हल्का सानो बन्छ यसो गर्नु अझै चाहन्छु भने यसलाई एबी मानौँला हो अन्त उल्टो भएको छ भनेपछि के हुन्छ अब बिडास इडास हुन्छ राइट ल एडास बिडास उल्टो त्यो लगभग हो बुझ्नु पर्ने हो भयो यहाँसम्म आरामले यो 50 cm हो है त ल कोही कहाँ लेख्नु भयो यहाँनिर ल धेरै काँचा कुचो बो भन्ला हो 50 cm यो एक्सिसबाट नापे है फेरि यो बिच छ किन एरो लगाएको भन्ला यो एक्सिस हुँदैन त लेन्सको यो लेन्सको जुन एक्सिस छ यहाँ नै हो लगभग लगभग यसबाट नापे हो कि धेरै यहाँ नापे हो कि है यसरी नापे हामीले हेर बुझ्छ लगभग बुझ्नु पर्ने अब हामी के गरौँ गिवनहरू लेखौँ जान्ने हो नि गरिहाल फर्स्टमा लेखौँ क्वेसन नम्बर 3 लेख्दौ गिवन ल भनौँ के भन्छ अरे फर्स्टमा फोकल लेन्थ राइट युवर सुरु गरौँ फोकल लेन्थ यो कति हुने भयो एफ सिम्बोल चाहिँ कहिले छ प्लस 20 भएन खास प्लस लेख्नु पर्दैन थियो प्लस किन भएको अरे कन्भर्जिङ लेन्स हो कन्भर्जिङ कन्भर्जिङ भने के भयो बाई कन्भेक्स भन्दा होइन त्यही भएर यो भइहाल्यो अब यसपछि के चाहियो अब्जेक्ट डिस्टेन्स राइट अब्जेक्ट डिस्टेन्स यसलाई के भन्छौँ यु भन्छौँ राइट ल कतिमा नाच्छ अरे 50 cm
प्लस हो लेखन बदल दे रहे अब इसमें ऑब्जेक्ट हाइट ऑब्जेक्ट हाइट हाइट इलाका कहीं साइज में बन रहा हम चाह लो इलामी की मानते हो रे ओ राइट ओ जीरो है ना ओ कल जाना टेन सीएम उल्ल आमना कैसे दला बना हुआ फाइंड लोकेशन बन देखा लोकेशन बनाया क्या हो कती टाढ़ा इमेज बन सा उता यहाँ बना आपने इंटा लोकेशन मतलब यो कती टाढ़ा बन सा था इलाके बन सा हमी वी बन सा राइट वी ओ मतलब क्या चाहे हमला इमेज डिस्टेंस इलाम बी मानो राइट यो सो दो और क्या बन देखा ले आवा अन क्या बन सा इमेज साइज में बन देखा साइज मतलब क्या हाइट यहाँ तो इमेज साइज इलाम क्या बन सा रे आई बन सा राइट ओ दुईटा कुरा सो दो कहिले काहीँ त म्याग्निफिकेसन पनि सोध्न सक्छ अनि म्याग्निफिकेसन सोध्यो भने त्यो पनि लेखौँला आरामले केही छैन फर्स्ट प्रब्लम वी नो द्याट एउटै गर्नु रहेछ वी नो द्याट है साह्रै सिम्पल ल्याउन के हुन्छ अरे वान बाई एफ भनेको के छ वान बाई यु प्लस वान बाई वी बुझिन्छ आरामले बुझ्नुपर्ने अब यता हल्का जानु पर्यो है थोरै अटेन्ड मेरो ल्याउन वान बाई एफ भनेको कति वान बाई ट्वेन्टी ल वान बाई ट्वेन्टी ल्याउन वान बाई यु भनेको कति वान बाई फिफ्टी वान बाई फिफ्टी प्लस वान बाई बी थाहा छैन हो अब अर वान बाई ट्वेन्टी जस्ता त्यस्तै वान बाई फिफ्टी पनि जस्ता त्यस्तै उता लगेर गयो किन भने वान बाई फिफ्टीलाई त लिएर आएको यो भी अलिक थोरै बढी बटारिदिन्छ धेरै बटारियो ल भएको अलिकति ल मिलाएर भी लेखेको है अब यो घटाउँदा फेरि लगाउँदै उता ल ट्वेन्टी फिफ्टीको एल्सियम कति हन्ड्रेड भएन यो कति छ फाइभ छ यो कति छ यो टू छ हो वान बाई बी भनेपछि यो त्यसमा क्या आएन थ्री बाई हन्ड्रेड आयो नि त हन्ड्रेड यो कति आउनु भयो वान बाई बी रिसिप्रोकल गर्दै कति आउँछ त ल भीले के आउँछ हन्ड्रेड बाई थ्री के आयो सिएम आयो र क्लासिकल हेर यो त मेटेकै छैन मैले अघिदेखि नै हो दिस इज आवर क्लासिकल सिस्टम छ भने पोजिटिभ भनेर के हुन्छ रियल हो यो रियल भएन यो रियल भइहाल्यो रियल फ्रुटी मैङ्गो जुसी यस्तो यस्तो होइन यस्तो कुरा भइहाल्यो आरामले अब अझै बाँकी छ रुख यसले भनेको छ हामीलाई हाइट दिएर हेर अब्जेक्ट हाइट दिएर इमेजको हाइट अथवा साइज सोधेको छ सोध न ओर आई कसरी निकिन्छ ओर आईको रिलेसन कोसँग छ म्याग्निफिकेसनसँग अघि भर्खर लेखाएको थिएँ नि हेरेर ल थोरै पाउँला यहाँ थोरै कहाँ मेटौँ त ल यो थोरैमा मेटौँ त यसो गरौँ त थोरै रुखा एकैछिन है त ल भनेर कहाँ यो गिभनको कुराहरू हेर्छु फेरि यहाँ देखिने क्या राम्ररी है पकड थोरै थोरै यहाँ सब बुझ्नुपर्ने हो कहीँ केही समस्या इमिडिएट इन्फर्म गर मन परे पनि इमिडिएटली इन्फर्म गर्छु भन्ने म आशा राख्दछु है अब थोरै माथि छ है त यहाँ माथि हेर हल्का यो तलको भइहाल्यो अब थोरै सोध्छ त ल हामीले अघि भर्खर के पढाएको छ अल्सो अर्को फर्मुला के पढाएछ म्याग्निफिकेसन भने के हुन्छ यो भी बाई यु हो र यो के पनि हुन्छ भने आई बाई ओ पनि हुन्छ पढाएन अब म्याग्निफिकेसन एकदिन छोड्दै हुन यो लेभल उता टेकिङ सेकेन्ड एन्ड थर्ड यो गर्दा फेरि के आउने भन्दै त ल भी बाई यु भने के आउने भयो आई बाई ओ आउने भयो ल भन अब भी हामीले कति वर्ग निकालेको हामीले हन्ड्रेड बाई थ्री भएन कति हो हन्ड्रेड बाई थ्री भइहाल्यो र यु हामीले कति दिएको थियौँ न फिफ्टी दिएको थियो अघि वर्कर फिफ्टी दिएको थियो ल भन आई भनेको इमेज साइज निकाल्नु छ ल आई लेख अब्जेक्ट साइज कति दिएको थियो टेन सिएम राइट यहाँ अरे टेन सिएम टेन सिएम अब यो टेनलाई उता लगाएपछि आएन त यहाँ पनि हल्का अझै ठाउँ अटेन अर अब यसलाई त लाँदा के हुन्छ त ल हन्ड्रेड बाई थ्री हो इन्टु टेन भइहाल्यो र के छ फिफ्टी छ यो के आउने भयो यो आई आउने भयो है राइट यस्तो गरेर हेर हन्ड्रेड बाई थ्री देखिहाल्यो टेन उता लग्यो मल्टिप्लाई तल फिफ्टी पनि त छ अब यो सबै गर्दाखेरि अर के आउने होला भने जेरो जेरो काटिहाल्यो हो अनि फाइभ ट्वेन्टी छ भनेपछि के आयो त ल ट्वेन्टी बाई थ्री सिएममा हाम्रो के आइरहेको छ इमेज साइज आइरहेछ अलिकति काचाको चुप भयो मिलाएर हेर्दै एकछिन ध्यान गर्छु फर्स्टमा के गर्ने भने वान बाई एफ इजल टु वान बाई यु प्लस वान बाई भी हामीले के निकाल्यौँ भी निकाल्यौँ सिधा सिधा अब भी थाहा छ यु थाहा छ म्यानिफिकेसनको चाहिँ फर्मुला आएर एम भने के हुन्छ भी बाई यु अर्थात् आई बाई यु पनि हुन्छ अघि वर्खर मैले भनेको थिएँ हो अब एम एक्सन हटाऊ यति मात्रै पनि त हेर्न मिल्छ हेर न यति मात्र हेऱ्यो भने त यति मात्र हेरेर एकचोटि त भी बाई यु भनेको आई बाई हो भी निकालेको यु दिएको आई चाहिएको ओ भने दिएको अनि यो टेन ल्याउ त ल आरामले आइरहेको छ ट्वेन्टी बाई थ्री यो थोरै क्यालकुलेसन काचाको चुक हो सानो पनि अक्षर भए तिमी हल्का हाई क्वालिटीमा भिडियो हेर्दै हो लो क्वालिटीमा हेर्दाखेरि देख्दैन तिमीले थाउजन्ड एट्टी हुन्छ नि एचडी क्वालिटीमा हेरिदिने ठिक छ म सबैलाई अनुरोध गर्न चाहन्छु मेरो सबै लेक्चरहरू एकचोटि एचडी क्वालिटीमा हेरिदियो यदि हेर्छौ भने यसरी हाम्रो अब के आउने भयो तल आई भनेको ट्वेन्टी बाई थ्री सिएम र पोजिटिभ मतलब के हुन्छ यहाँ रियल हुन्छ क्लासिकलमा म फेरि भन्दैछु यो त्यसमा क्या आयो रियल यहाँ पनि बुझिहाल्छौ ऊ अहिले पनि बुझिहाल्छ थियो है यसरी कुराकानी हुन्छ ठिक छ ल बुझ्नुपर्ने हो र डिमिनिस भएको पनि थाहा हुन्छ थोरै हेर न अहिलेसम्म टेन थियो अहिले ट्वेन्टी बाई थ्री छ डिमिनिस भएन सोचो सोचो ल डिमिनिस भयो भएन ट्वेन्टीको आधी नै टेन हुन्छ यहाँ त ट्वेन्टी बाई थ्री छ
आराम बुझी मतलब 10 भन्दा 20 बाई 3 सानो हो मतलब दिस इज योर डिमिनिस्ड वाला केस है आराम देख्दा पनि थाहा हुन्छ हो र म्याथमेटिकली पनि त्यही निक्लिएको छ बुझिन्छ यसरी हाम्रो अब म्याथमेटिक्सले साइन्सलाई सेटिस्फाई गरिरहेछ भयो ल राम्रो हेर्दै यहाँसम्म कहीँ केही समस्या इमिडिएट इन्फर्म गर मन पर्ने इन्फर्म गर्न सक्छौ र यसपछि हामी यहाँ आएको छौँ है यसपछि हामी यता आएको छौँ फेरि बिर्सेला र अगाडि गिभन मैले भेटिसकेँ अगाडि गएर हेर्न सक्छौँ है अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ म अर्को लेक्चर 2 पनि लिएर आइहाल्छु सबैलाई बाई बाई टाटा नमस्कार बाई बाई